हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानबी 96.4 मेगाहर्ज। रेडियो सानबी 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरोकारमा आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल र प्रविधिमा हुनुहुन्छ सानुजी। हामी कार्यक्रममा आगामी वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनको सम्बन्धमा कुराकानी गर्दै आएका छौँ र यसो क्रममा हामीले विभिन्न पदमा उम्मेदवारी दिएका उम्मेदवारहरूसित कुराकानी पछिल्लो समय गर्दै आएका छौँ। उहाँहरूको के छ इच्छा आकाङ्क्षा, उहाँहरू जितेपछि के गर्नुहुन्छ, किन उम्मेदवारी दिनुभएको छ, यसको बारेमा कुराकानी हामी गरिरहेका छौँ र एकजना उम्मेदवारलाई हामी अतिथिको रूपमा कार्यक्रममा सहभागी गराउँदै आएका छौँ र आज पनि हामी एकजना उम्मेदवारलाई अतिथिका रूपमा कार्यक्रममा सहभागी गराएका छौँ। आज हामीसँग हुनुहुन्छ पर्साको पर्सागढी नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष पदका उम्मेदवार रविन्द्र कार्की। उहाँ नेकपा एकीकृत समाजवादी पार्टीबाट वडा नम्बर 3 वडा अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। किन उहाँले उम्मेदवारी दर्ता गराउनु भयो, के छ उहाँको विकासको एजेन्डा, यसको बारेमा कुराकानी गर्छौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। रविन्द्रजी, कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँको उम्मेदवारी चाहिँ किन वडा अध्यक्षमा? यो विगत लामो राजनीतिक इतिहासमा पर्सागढी नगरपालिका बन्नुभन्दा अगाडि बिरुवागुठी साथी बिरुवागुठी गाविस हुँदादेखि नै यो पछौटे पन्ध्र विकासमा अनुमोल दिएको अवस्था स्थिति थियो र हाल आएर संहितामा गएपछि पनि यो नगरपालिकाको वार्ड नम्बर 3 उत्तरी जङ्गलको छेउमा पर्ने भए तापनि विकासमा ओझेल परेको अवस्था र स्थिति छ। त्यसले गर्दाखेरि समग्र यस वार्ड नम्बर 3 पर्सागढी नगरपालिका वार्ड नम्बर 3 समग्र विकासका निमित्त यो हामीले योजनाबद्ध ढङ्गले र अनि हामीले जनताहरूका आशा र इच्छा अनुसार विकास गर्न नसकेको अवस्था यो 5 वर्ष पनि भएको हुँदा आगामी 5 वर्षमा यदि म निर्वाचित भएँ भने यसलाई काँचुली फेर्ने गरी यो वार्डका जनताहरूको विकासका समग्र विकासका लागि योजना तर्जुमा गरेर विकासलाई पूर्वाधारमा परिवर्तित गरी योजनाबद्ध ढङ्गले नेपाली यो वार्डका बसोबासी नागरिकहरूलाई के अरे विकास दिनका लागि सुशासनका आधारभूत कुराहरूलाई परिपूर्ति गर्नका लागि यस्तोमा अब हामी मैले यदि निर्वाचित भएँ भने यस वडाका जनतालाई मैले स्वास्थ्य शिक्षा विकाससँग म जोडेर अगाडि लैजान्छु र उहाँहरूको सुनौलो भविष्यको निर्माणको लागि म अगाडि बढ्छु भन्ने मैले लाएर मैले यो उम्मेदवारी दिएको। वडा नम्बर 3 चाहिँ खास गरी त्यहाँको स्थिति हेर्दाखेरि बाटोको पनि अहिलेसम्म समस्या नै देखिन्छ, त्यो सम्बन्धी सोच्नु भएको छैन? बाटाका पूर्वाधारका बाटाहरू यी अव्यवस्थित बाटोमा कतै कहीँ कतै बिना योजनाको बजेट हाल्ने र बढी बजेट लगाउने र त्यसपछि त्यसलाई निर्माणको रूपमा रूपान्तरण गरेर भ्रष्टाचारको खाडो खन्ने र केही पार्टीका कार्यकर्तालाई पाल्ने मात्रै योजना अहिलेसम्मका यस वडामा भएका प्रतिनिधिहरूले गर्नुभएको हुँदा अब भने कसरी भने योजनाबद्ध ढङ्गले पहिले प्राविधिक जाँच गरी आवश्यकता अनुसारको बजेट तर्जुमा गरी अनि त्यसलाई परिपूर्ति गर्ने, पहिले प्राविधिक जाँच गर्ने आवश्यकता के हो त्यो आवश्यकतालाई परिपूर्ति गर्नले पहिले योजना तर्जुमा गर्ने, योजना अनुसारको बजेट माग गरेर योजना अनुसार राजनीतिक विकास निर्माण गरेर त्यसलाई फुलफिल गर्दै अगाडि जाने भन्ने कुरो मैले लक्ष्य लिएको छु। रहेको कुरो अब सडकमा तपाईँले जोड्नुभयो, सडक मात्रै बनाएर सडकका किनारमा दुईतर्फ नाला छैनन् त्यो विकास छैन, त सडक मात्रै हुनु विकास होइन, त्यसलाई अविरल वर्षा अतिवृष्टि हुँदाखेरि समेत त्यो पानीको निकास नहुने, बाटा जलमग्न हुने र अनि त्यस पश्चात सडक किनारका घरहरू डुबाउनु पर्ने जस्ताहरू एउटा अव्यवस्थित सडक मात्रै निर्माण गरेर हुँदैन, व्यवस्थित नाला सहित सडकहरूको निर्माण गर्नुपर्ने लगायत अब तपाईँले बाटाकै कुरा गर्नुभयो, हामीसँग यति फैली जमिन भए तापनि हामीहरूका अहिले सडकहरू यत्र तत्र छन् तर के भने एउटा योजनाबद्ध ढङ्गको सडक एउटा पनि निर्माण नहुँदा हामी यसमा दुखी छौँ। त्यसको फुलफिलका लागि पनि चाहे म निर्वाचित भएँ भने नगर वा प्रदेश योजना आयोग या संयुक्त योजना आयोगबाटसम्म सहयोग र अपेक्षा गरेर योजनाहरू ल्याएर मैले त्यो परिपूर्ति गर्ने सोच राखेको। अब जस्तो त्यहाँका मानिसहरूको विकासको शिक्षाको विकासको कुराकानी गरौँ, वडा नम्बर 3 चाहिँ धेरै लगभग दर्जन जति टोलहरू छन्,
कसरी सोच्नु भएको छ त्यहाँका त्यहाँ केही दिन केही महिना अघिसम्म स्वास्थ्य चौकी समेत थिएन त्यसको अवस्था चाहिँ अहिले कस्तो छ अब तपाईँले भन्नुभएको प्रश्नको उत्तरमा म के भन्छु भने शिक्षाको निमित्त यहाँ अहिले जस्तो हामीसँग केन्द्रीकृत शिक्षा प्रणाली लागू थियो अहिले गएर विकेन्द्रीकृत गरेर हामी कहाँ जब कि संहिता लागू भएपछि त्यो अधिकार नगरपालिकामा प्राप्त भएको छ जुन हामीलाई संविधान प्रदत्त स्थानीय सरकारलाई प्राप्त भएको 23 संवैधानिक मुद्दाहरू अहिले अवलम्बन गर्न सकिरहेको छैन यस स्वपर्व निर्वाचित पदाधिकारीहरूले जबकि त्यो नगरपालिकामा अधिकार 3 अधिकार हामीले ल्यायौँ भन्यौँ तर अहिले हामी कहाँ के छ भने हामीसँग एउटा पनि स्थानीय सरकारका ऐन कानुन नियम र विनियमहरू निर्माण हुन सकेका छैनन् त्यस कारणले गर्दा हामीले के छ भने अव्यवस्थित एउटा कुनै पनि लिगल एटिट्युडहरू तयार नगरिकन हामीले के गरेका छौँ भने पुरानै धर्रामा चलाएर शिक्षा समन्वय समिति वा शिक्षा सेवा शिक्षा समन्वय विभागमा चाहिँ हामीले पत्रचार गरेर अहिले यहाँ काम चलाउ मात्रै गरिएको छ अनि त्यस कारणले नगरपालिका समग्र नगरपालिकामा शिक्षाको लागि प्रत्येक फ्याकल्टीलाई अर्थात् स्वास्थ्य शिक्षा रोजगारी अनि व्यवस्थित बसोबास सडक सञ्जाल कुनै पनि निर्माणका निम्ति कुनै पनि नियन्त्रण नगरेको अवस्था छ स्थिति छ त्यसलाई यदि हामी निर्वाचित भयौँ भने त्यसलाई पहलकर्मी गरेर एकजना अब एक दुईजना हामीले चाहिँ कानुन विधिलाई हायर गरेर भएन पनि त्यो हामीले नीति निर्माण गरेर त्यसलाई व्यवस्थित शिक्षा नियमावली बनाएर हामी व्यवस्थापन गरेर अगाडि बढ्ने हामीले सोच राखेका छौँ सडक शिक्षाको हकमा अब तपाईँले भन्नुभएको स्वास्थ्यको हकमा नेपाल सरकारले 753 स्थानीय तह घोषणा गरिसकेको अवस्थामा हाम्रो पर्सागढीमा 45 गाविस मिलाएर नगरपालिका घोषणा गरेको अवस्था स्थिति छ अब 5 मिलाएको ठाउँमा 5 जनस्वास्थ्य चौकी त छँदै थियो यथावत फर्स्ट भएका 9 वार्ड 1 वर्षअगाडिमा रहेकोमा 4 वार्डको लागि यो प्रत्येक साल स्वास्थ्य मन्त्रालयले स्वास्थ्य 4 वार्डलाई चाहिँ स्वास्थ्य सेवा केन्द्र स्थापना गर्नका निम्ति बजेट विनियोजन गर्यो 6 वार्ड भएको हुनाले पर्सागढी वार्ड नम्बर 3 85 लाख रुपियाँ विनियोजन गरेको थियो जुन भवन निर्माणका लागि त्यो 85 लाखले 1100 अस्पताल निर्माण गर्ने भन्ने नेपाल सरकार स्वास्थ्य मन्त्रालयको निर्णय थियो त्यो बजेट समेत एक नगरपालिकामा विगतमा निर्वाचित ओडाएको थिएँ र लगायत यहाँका पदाधिकारी मेयर उपमेयर लगायत यो टिमले त्यसलाई कार्यान्वयन गर्न सकेन र प्रत्येक साल बजेट फिरिक हुँदै गएको छ यस आर्थिक वर्षमा पनि मैले सुनेको छु हाम्रो त्यो यथावत बजेट विनियोजन भएको छ त्यो बजेट समेत यहाँ चाहिँ के अरे कार्यान्वयनमा ल्याएर हामीले 1100 हस्पिटल गुमाइरहेको अवस्था छ हामीले एउटा सानो सामान्य उपचार गर्न शुद्ध हामी चाहिँ वीरेन्द्र नारायण उपक्षेत्रीय अस्पतालको सहयोगमा पुग्नुपर्छ यस्तो अवस्था र स्थितिलाई निकट भविष्यमा हुने निर्वाचनले हामीलाई निर्वाचित गरायो भने ती बजेटहरू त्यस्ता बजेटहरू हामी सङ्घीय सरकारबाट लिएर त्यो स्वास्थ्यको निमित्त भवन निर्माण लगायत जनशक्तिको समेत व्यवस्थापन गरेर पर्सागढी वार्ड नम्बर 3 नागरिकहरूलाई हामी सुनियोजित ढङ्गले उहाँहरूलाई स्वास्थ्य लाभका निमित्त त्यो सेवा प्रदान गर्नका निम्ति हामी तत्पर छौँ यो चाहिँ स्वास्थ्यको भयो पर्सागढी नगरपालिका वडा नम्बर 3 चाहिँ भूमिहीन सुकुम्बासीहरूको पनि बाहुल्यता रहेको चाहिँ वडा हो हजुर उहाँहरूको लागि के छ योजना तपाईँको यहाँ हाम्रो ठुलै जनसङ्ख्या चाहिँ अहिले यस्तो अवस्था छ कि भूमिहीन छन् उनीहरू निश्चित एउटा सामान्य भूमि एक डेढ धुरमा बसोबास गरेर जीवन 10-15 परिवार पनि गुजारा गरेर ज्याला भूमि गरेर खाएर गुजार्नुपर्ने अवस्था छ उनीहरूले झोकचलन गर्ने जमिन छैन त्यस्ता जनताको निमित्त हामीले नेपाल सरकारको लक्षित कार्यक्रम अनुसार हामी म यदि निर्वाचित भएँ भने म त्यो नेपाल सरकारका नीति नियमभित्र बसेर प्राप्त नेपाल सरकारका ऐलानी प्रति ऐलानी र सरकारको संयुक्त रहेको सुखा जुन जमिनहरू छन् उपयोगमा नआएका ती जमिनहरूलाई म नेपाल सरकारको नीति र नियमभित्र रहेर ती जग्गाहरू वडाको स्वामित्वमा ल्याएर ती अव्यवस्थित रूपमा गुम्सिएर बसेका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न म तत्पर छु अर्को कुरो हाम्रो पर्सागढी नगरपालिका शारीरिक गुठीको अवस्था छ बिरला गुठी नामै थियो जबकि यसमा हाम्रो काशीश्याम राजराजेश्वरी गुठी र अनि यहाँ तपाईँको जाने कर्रा खोला र सामरिक कला पुनर्निर्माण गुठीका जग्गाहरू छन् त्यो तैनाथी गुठी रैगर गुठीमा भएका त रहे नै
स्वामित्वमा आइसकेका छन्। तैनाथीमा रहेको गुठीका तैनाथीमा रहेका जग्गाहरूलाई नेपाल सरकारको गुठी संस्थान ऐन अन्तर्गत पहिले स्वायत्त भएर उहाँहरूले अधिग्रस्त गर्नुभएको थियो। भोग चलनमा जनताहरू रहेका छन्, ठुलो जनविश्वास घनत्व बसेको छ। तर के भने स्वामी भोग चलन गरे पनि स्वामित्वको जग्गाको स्वामित्व प्राप्त गर्न सकेका छैनन्। त्यस्तो अवस्था र स्थितिका जनताहरूका निमित्त मैले गुठीसँग समन्वय गरेर हुन्छ कि नेपाल सरकारको सङ्घीय संसदमा गएर मैले मेरो पहुँच र बलबुताले भ्याएछन् जनताको साथ र सहयोग लिएर म ती गुठी संस्थानका ती जग्गाहरूलाई तैनाथी गुठीबाट रैकर गुठीमा परिणत गराएर ती जनताहरूलाई भोट चलनको मात्रै स्वामित्व होइन जनताको समेत स्वामित्व दिलाउनका निम्ति पहल कदम गर्न म तत्पर र अग्रसर छु। त्यसमा मैले प्रतिबद्ध भएर मैले भन्नु पर्छ। रहेको कुरो अब गुठी संस्थान ऐनका सम्बन्धमा अहिले विचाराधीन अवस्थामा रहेको अवस्था छ गुठी ऐन। केही काठमाडौँका गुठियारहरूले सम्भ्रान्त गुठियारहरूले समग्र गुठीको जमिनलाई मेरो जमिन हो र यो यसलाई चाहिँ रेकर्ड गर्न सकिने भन्ने कुरो ल्याएका छन्। तर के भने स्थिति त्यो छैन। अब के भने गुठीलाई के प्रदत्त गर्ने हो र जनतालाई गुठीले के दिने भनेर नेपाल सरकारले एक खालको ऐन कानुन तर्जुमा गरेर गुठी ऐनलाई संशोधन गरिदियो भने हामीलाई सरल हुनेछ। यदि त्यो गरेन भने उच्च स्तरको अधिकार सम्पन्न आयोग बनाएर त्यो आयोगले गुठीका तैनाथी गुठीका जग्गाहरू स्वामित्व हस्तान्तरण गरेर यो वर्षागढी वार्ड नम्बर 3 का जनताहरूलाई त्यो जग्गाको स्वामित्व ग्रहण गराउनुपर्छ र त्यसका लागि लड्नुपर्ने भिड्नुपर्ने कानुनी रूपमा त्यसका अर्जनहरूलाई कसरी मैले समाधान गर्नुपर्छ म यदि निर्वाचित भएँ भने त्यसको लागि म कटिबद्ध छु। अब जस्तो कि खास गरी यो धेरै मानिसहरू वडा नम्बर 3 यस्तै चाहिँ समस्याले पीडित छन्, त्यसै गरी जङ्गल नजिक रहेको वडा पनि पर्ने गरेका कारणले कृषिमा आधारित थुप्रै मानिसहरू छन्, हो कि होइन? उहाँहरू कृषि सम्बन्धी अहिले पनि 5 वर्ष बितिसक्यो, चाहे समस्या जेनको तेन छ, के गर्नुपर्छ, के छ योजना कृषिको लागि? तपाईँको कृषिको लागि हामी अहिले के छ भने हामी कृषिमा निर्भर भएका जनता हौँ। पर्सागढी वार्ड नम्बर 3 कृषिमा निर्भर भए तापनि हामीसँग जग्गा खण्डीकरण गर्ने र अनि त्यसलाई हामीले भोग चलनलाई विचलन गराउने स्थिति र अवस्था यहाँ देखिएको छ। यसका निमित्त हामीले जग्गा एकीकरण गराउने, जग्गालाई खण्डीकरणबाट बचाउने र कृषिमा निर्भर गराउनलाई आधुनिक कृषिकरणका निमित्त हामी पहल कदमी गर्नेछौँ र त्यसलाई हामीले विगतको सनातनी कृषि जुन गर्ने हाम्रो परम्परा छ, कृषि खेती गर्ने परम्परा छ, त्यो परम्परालाई पनि मैले आधुनिकीकरणका लागि रूपान्तरण गर्ने र अनि यो पर्सागढी वार्ड नम्बर 3 जनताहरूलाई मल बिउ लगायतका धेरै समस्याहरू जब हामी चाहिँ बर्खायाम हुन्छ र हाम्रो खेतीको जुन सिजन आउँछ त्यस बेलामा हामीलाई आवश्यक मल बिउहरू बिजनहरू हामीसँग चाहिँ पूर्ति हुँदैन। त्यो पूर्ति गर्नका निमित्त आवश्यक भण्डारणको व्यवस्था र यदि किसानले बढी उत्पादन गरी खरिद गरेर त्यसलाई नगरपालिकाबाट अन्यत्र सप्लाई गर्ने व्यवस्थाको सम्बन्ध हामी भण्डारणको व्यवस्था गर्न हामी तत्पर हुन्छौँ र हामी त्यो गर्न कटिबद्ध छौँ। अब यो कृषिको भए खास गरी अब पर्सागढी वडा नम्बर 3 चाहिँ मानिसहरूले के सोचिया छन् भने रोजगारी नपाएर त्यहाँ चाहिँ अवैध घरेलु मदिरा उत्पादनको क्रम पनि बढी छ, धेरै मानिसहरू त्यसमै निर्भर रहेका छन् किनभने बेरोजगारी छ र त्यो अवैध काम चाहिँ उनीहरू गर्नु परिरहेको छ। त्यसले गर्दा वडाको यो गाउँ झाप्रा टोल पनि अलिकति बदनाम भइरहेको स्थिति छ, यसलाई चाहिँ उनीहरूलाई रोजगार दिएर त्यो पेसाबाट अन्य पेसामा लानको लागि चाहिँ रोजगारीको सिलसिलामा चाहिँ के गर्नुहुन्छ? अब यो बेरोजगारीपन र पछौटेपनका निमित्त पेट पालन र भरणका निमित्त जुन यो तपाईँले भन्नुभएको अवैध मदिरा उत्पादन भन्नुभयो उहाँहरूले त्यो बाध्यता हो, उहाँहरू त्यो बाध्यतालाई उहाँहरूले आफ्नो एउटा भरण पोषणका निमित्त गर्नुभएको हो। त्यसै विकल्प उहाँहरूकै सरसल्लाह अनुसार, उहाँहरूकै सहमति अनुसार उहाँहरूलाई के गर्दा राम्रो हुन्छ र रोजगारी कस्तो सिर्जना गर्दा हुन्छ, कस्तो खालको उहाँहरूलाई शिल विकास गरिदिँदाखेरि उहाँहरू त्यसबाट विस्थापन गरेर आफ्नो जीविकोपार्जनको लागि आर्थिक सम्पन्नताका निमित्त पूर्वाधार खडा हुन्छ, उहाँहरूको सल्लाह र सहमति अनुसार म अगाडि बढेर उहाँहरूलाई त्यसबाट रूपान्तरण गर्न म प्रयत्न गर्छु। अब खास गरी त्यहाँका जनताहरू तपाईँले घर दैलो गर्दाखेरि के मागिरहेका छन्, घर दैलो गर्दाखेरि के विकास गरिदिनु भनेर बढी चाहिँ तपाईँसित भनिरहेका छन्?
यहाँका जनताहरूले मैले घर दैलो दुईचोटि गरेँ यस वडामा, त्यो गर्दाखेरि मैले के पाएँ भने उहाँहरू माग्नुहुन्छ के भने पहिलो कुरो सडक अनि सिँचाइ, तपाईँको रोजगारी अनि स्तरीय शिक्षा र त्यस पछाडि तपाईँको झन् मसँग अब यहाँ उहाँहरूको माग भनेको चाहिँ यो स्वास्थ्य उपचार अनि उहाँहरूको चाहिँ के भने कानुनी पहुँच लगायतका उहाँहरूका मागहरू छन्। मैले भनेको छु म निर्वाचित भएको अवस्थामा यी कुराहरूलाई म समन्वयात्मक ढङ्गले तपाईँहरूका सबै समस्या मलाई छोड्नुहोला, म परिपूर्ति गर्ने व्यवस्थापन के र कसरी गर्ने भन्ने कुरो लक्ष्यका साथ म तपाईँहरूसँगलाई राखेर तपाईँहरूको सल्लाह र सहमति अनुसार अगाडि बढेर तपाईँहरूका माग जुन छन् यो स्वास्थ्यको पहुँच नपुगेको कुरो छ, तपाईँहरू कानुनमा पहुँच नपुगेको कुरो छ, अब विकास निर्माणमा तपाईँहरूको घर बस्तीमा जो अव्यवस्थित छ त्यो व्यवस्थित गर्नका निमित्त सम्पूर्ण तपाईँहरूका समस्या यो रविन्द्र बहादुर कार्की निर्वाचित हुँदाखेरि परिपूर्ति गर्न तयार छ। ती सारा समस्या मलाई दिनुहोला, म समस्या समाधानको लागि तत्परता मात्रै होइन तपाईँसँग कटिबद्ध भएर तपाईँहरूकै सल्लाह र सहमति अनुसार म अगाडि जान्छु र तपाईँहरूका सम्पूर्ण 5 वर्षमा तपाईँहरूलाई कसरी विकास गर्नुपर्छ, कसरी तपाईँको निर्माण गर्नुपर्छ, कसरी तपाईँहरूलाई चाहिँ मैले मेरो मेरो के अरे यहाँ म चाहिँ यहाँ निर्वाचन अनुभूति दिनुपर्छ भन्ने कुरोमा तपाईँहरू दुविधा नमान्नुहोस्। ती सारा समस्या जगडिएका समस्या जति म समाधान गर्न म पक गर्छु र म गर्छु त्यो अठोटका साथ भन्छु, म तपाईँहरूको इच्छा पूर्ण गरेर मात्र म विदा हुन्छु भनेर मैले उहाँहरूलाई वचन दिएँ। अब यो चाहिँ प्रतिबद्धता जनाउनु भयो, अब खास गरी जन अन्य वडा 10-12 वटा गाउँ टोलहरू छन्, अन्य टोलका समस्या जस्तो अब खास गरी यो कृषिको भयो अनि त्यसपछि स्वास्थ्य शिक्षाको त भइहाल्यो, अब बालबालिका महिलाहरूको विकासको लागि चाहिँ योजना के छ, उनीहरूलाई तालिम चाहिन्छ रोजगारीको लागि, बालबालिकालाई समयमा खोप चाहिन्छ, उनीहरूलाई पोषण चाहिन्छ, यो सबको जो गरिब छन् उनीहरूले यहाँसम्म कि पोषण समेत पाउन सकेका छैनन् भन्ने अवस्था छ, यसको लागि के छ विचार तपाईँको? मैले उहाँलाई के भन्ने गरेको छु भने हामी निर्वाचित भएर आएको अवस्थामा तपाईँहरूका महिलाहरूलाई अब गर्भधारणदेखिको पौष्टिक आहारको व्यवस्थापन र अनि सुत्केरी हुँदा तपाईँहरूको घर दक्षता र क्षमता अनुसार नपुग्ने व्यक्तिहरूको निमित्त आर्थिक विपन्नताले गर्दा तपाईँहरूसम्म त्यो गर्न भ्याउनुहुन्न भने यो हाम्रो वडाबाट हामी बजेट विनियोजन गरेर त्यो सुव्यवस्थापन गर्नेछौँ। र अर्को कुरो जुन बच्चाहरू कुपोषित हुने अवस्था रहेको छ तिनीहरूको लागि पोषण खाद्य वस्तुहरू पनि निमित्त हामी त्यसको व्यवस्थापनका लागि हामी व्यवस्था गर्नेछौँ। अनि जबकि तपाईँहरूको बच्चाहरूको स्वास्थ्य स्थितिमा सुधारका लागि हामी हरेक महिनामा एकचोटि स्वास्थ्य चेकजाम सहित उहाँहरूको कुपोषणको अन्त्य गर्ने र अगाडि अब बढिसकेपछि बच्चा जब स्कुल जाने अवस्था हुन्छ उहाँहरूको शिक्षाको लागि हामी भर दलित र विपन्नको लागि कक्षा 12 निशुल्क गर्ने व्यवस्था हामी गर्नेछौँ र पहुँच पुगेका साथीहरूको परिवार र यहाँका जनताहरूको बालबच्चाका निमित्त हाम्रो नगरपालिका र मेरो पहुँचले ल्याएको वडा नम्बर 3 म निर्वाचित भएँ भने तपाईँहरूका बालबच्चाको शिक्षाको समेत म ग्यारेन्टी लिनेछु र तपाईँहरूको बच्चाको भविष्यको निर्माणका निम्ति म प्रतिबद्ध भएर लाग्नेछु र शिक्षित तपाईँहरूको जन बालबच्चा बनाउन म एउटा अभियान नै चलाउनेछु भनेर मैले प्रतिबद्ध मैले जारी गरेको छु। अन्त्यमा छौँ, अन्त्यमा जनतासित अब अन्त्य भोलिदेखि पर्सिदेखि चाहिँ प्रचार प्रसारको क्रम पनि रोकिनेछ, रेडियोबाट वडा नम्बर 3 जनतालाई के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट? म पर्सागढी नगरपालिका वडा नम्बर 3 तमाम मेरा जनताहरूलाई यहाँका मतदाताहरूसँग 4512 मतदाता हुनुहुन्छ उहाँहरूलाई म एउटा आग्रह अनुरोध के गर्छु भने एउटा शिक्षित एउटा क्वालिटी भएको व्यक्तित्व र एउटा पहुँच र राजनीतिक सुजुग राखेको एकजना व्यक्तिलाई छान्नुहोस् र निर्वाचित गर्नु। जबकि प्रतिस्पर्धामा आउनु सबै आउनुहुन्छ, साल राज्यका शक्तिका स्रोत भनेका जनता हुन्छन्, जनता भनेका सार्वभौम हुन्छ, सार्वभौम चाहिँ अनुमोदन गरेको मान्छे जनप्रतिनिधि हुन्छ। जनप्रतिनिधि भनेपछि जो कि शिक्षित र योग्य क्षमतावान
र तपाईं चाहिँ कर्मठ र तपाईं प्रतिबद्ध राजनीति बुझेको र अनि सुझबुझ र साथ योजनाबद्ध ढङ्गले अगाडि बढ्न सक्ने क्षमतावान मान्छेलाई तपाईँहरू चुन्नुहोस्। यसमध्ये म पनि पर्छु रविन्द्र बहादुर कार्की, तपाईँहरूका निमित्त म यदि ठिक लाग्छ र मेरा भनाइ ठिक छन् भन्ने तपाईँहरूलाई लागेको होला, कतिपयले भनि पनि रहनु भएको छ मुखले यतिको व्यक्तित्व हामीलाई आवश्यक छ भन्नुभएको छ, तपाईँहरू मलाई अनुमोदन गरिदिनुहोस्। म तपाईँहरूका हरेक कुराहरूको जिम्मा लिन म तयार छु। त्यस कारणले मलाई आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा वर्षागढी वार्ड नम्बर 3 मलाई अत्याधिक बहुमतले विजयी गराउनुहोस्। तपाईँहरूका सम्पूर्ण अव्यवस्थित रहेका समस्याहरू, अव्यवस्थितमा रहेका विकासका योजनाहरू र यत्र तत्र विकासका नाममा गरेर भ्रष्टाचारहरूलाई निर्मूल पार्दै तपाईँहरूका तमाम समस्या र तमाम विकासका योजनाका निम्ति 5 वर्ष 1 सेकेन्ड पनि अरात्र खटेर पूर्णता दिनलाई म रविन्द्र बहादुरका कार्य तयार छु। म पुनश्च आग्रह गर्छु तपाईँहरू एकचोटि मलाई तपाईँहरूको सेवा गर्ने अवसर दिनुहोस्। आजभन्दा अगाडि जति निर्वाचित गर्नुभयो, जतिचोटि जिताउनुभयो, तर उनीहरू योग्य र क्षमतावान थिएन र आज हामी यो स्थितिमा गुज्रिरहेका छौँ। त्यस कारणले गर्दा मलाई मत दिनुहोस् र मलाई निर्वाचित गर्नुहोस्। तपाईँहरू एउटा सुनिश्चित भविष्यको साथ एउटा 5 वर्षमा म हरात खटेर तपाईँहरूका तमाम कुराहरूलाई पुरा गरेर तपाईँहरूसँग म हाँसी हाँसी बिदा लिन तयार हुन्छु। त्यस कारणले गर्दा तपाईँहरू यो 5 वर्ष मलाई काम गर्ने दिनुहोस्, किनभने आजभन्दा अगाडि निर्वाचित भएकाहरू शासक गर्ने र शासन गरे जब निर्वाचित जनता दैलोमा आउन जानेनन्, तर म तपाईँहरूसँग 1 घन्टा नै नछुटिकन तपाईँहरूसँग जुटिरहन्छु, लागिरहन्छु र तपाईँहरूलाई चाहिँ म सेवक बन्छु, म तपाईँहरूको चौकीदार बस्छु। त्यस कारणले मलाई निर्वाचित गर्नुहोस् भनेर म आग्रह गर्छु। हस्, रविन्द्र सर कार्यक्रममा आउनुभयो, व्यस्त समयका बावजुद पनि आफ्नो 2 शब्द राख्नुभयो, यसको लागि रेडियो सानभीको तर्फबाट मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हस्, मेरो पनि यति भन्ने अवसर वर्षगढी वार्ड नम्बर 3 जनताहरूलाई राख्ने यो सुनौलो अवसर दिनुभएकोमा रेडियो सानभीलाई मेरो हार्दिक धन्यवाद र हाम्रो रेडियो सानभीका मसँग यी कुराहरू राख्ने अवसर दिलाउनु भएकोमा हाम्रा प्रस्तुत राम मण्डल लगायत प्रालि टोली समेतलाई नमस्कार। उहाँ हुनुहुन्थ्यो वर्षाको पर्सागढी नगरपालिका वडा नम्बर 3 वडा अध्यक्ष पदका उम्मेदवार रविन्द्र बहादुर कार्की, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीबाट उहाँ वडा अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइरहेको छ र उहाँले आफ्नो एजेन्डाको बारेमा हामीसित कुराकानी गर्नुभयो। के विकास गर्नुहुन्छ, के छ उहाँको सोच, किन उम्मेदवारी दिनुभएको थियो, यसको बारेमा कुराकानी गऱ्यौँ। आजको लागि निर्धारित समय सकिएको छ, भोलि फेरि पनि हामी आउँछौँ अर्को अतिथि अर्को उम्मेदवारका साथ। तबसम्म तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। टेक्निकली सपोर्टका लागि प्राविधिक मित्र सानुलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।